Hello everyone, welcome to my classes. आजको टपिक छ एनईबी को केही क्वेशन्सहरु सल्भ गर्ने। त्यो मैले क्वेशन लिएको छु 2074 एनईबी है वर्ड्स प्रब्लम हो एउटा। यसलाई कसरी फर्मुलेट गर्ने अनि त्यसपछि कसरी सल्भ गर्ने म क्वेशन देखाउँदै छु। यो बुकमा छ। क्वेशन लेख्न चाहिँ मन लागेन यही क्वेशन हेर है। के भनेको छ अ स्मल इन्डस्ट्री मैन्युफैक्चर्स नेकलेस एंड ब्रासलेट्स। कुनै इन्डस्ट्री छ मैन्युफैक्चर गर्छ नेकलेस र ब्रासलेट को है। नेकलेस थाहै छ घाँटीमा लगाउने, ब्रासलेट भनेको हातमा लगाउने हैन। नेकलेस र ब्रासलेट, ब्रासलेट भनेको चुरा भन्छ यसलाई, हातमा लगाउँछ नि त। द इंडस्ट्री मैन्युफैक्चर्स नेकलेस एंड ब्रासलेट्स। The combined number of necklaces and bracelets that it can handle per day is not more than 24. यहाँ भनेको छ नेकलेस को संख्या र ब्रासलेट को संख्या एक दिन को not more than 24 मतलब एक दिन में कति बढी भन्दा बढी कति मैन्युफैक्चर गर्न सक्छ त 24। Not more than 24 भनेको less than or equal to 24 बुझ्ने है। यो एटमोस्ट को केस हो। नंबर अफ नेकलेसेस एंड ब्रासलेट्स that it can handle per day is not more than 24. Each bracelet takes 1 hour of labor to make and each necklace takes a half hour. एउटा ब्रासलेट बनाउँदाखेरि 1 घण्टा लाग्छ रे है, 1 hour of labor र एउटा नेकलेस बनाउँदाखेरि चाहिँ हाफ आवर लाग्छ। अगाडि चाहिँ नेकलेस हुनुपर्ने हो, पछाडी ब्रासलेट हुनुपर्ने हो, तर केही छैन क्वेशन अनुसार गरौँ। ब्रासलेट बनाउनको लागि चाहिँ 1 घण्टा लाग्छ है। एउटा ब्रासलेट बनाउन 1 घण्टा लाग्छ र एउटा नेकलेस बनाउन चाहिँ आधा घण्टा लाग्छ। द टोटल नंबर अफ आवर्स अफ लेबर अवेलेबल डज नट एक्सिड 16। यानी द टोटल नंबर अफ आवर्स अफ लेबर यानी मैक्सिमम कति घण्टासम्म काम गर्न सक्छ त 16। जुन काम गर्ने मान्छेहरु हुन्छ नि लेबरहरु त्यसले मैक्सिमम कति घण्टासम्म काम गर्न सक्छ त 16। यानी एक दिनमा 16 भन्दा बढी घण्टा चाहिँ काम गर्न मिल्दैन। त्यो पनि एटमोस्ट 16 हो है। एक दिनमा बढीमा कति घण्टासम्म काम गर्न मिल्छ 16। इफ द प्रॉफिट अन नेकलेस इज आरएस 80। एउटा नेकलेसमा कति प्रॉफिट छ 80 रुपैयाँ and the profit on the bracelet is Rs 50. How many of each product should be produced daily to maximize profit? अब यहाँ क्वेशन छ कि कति को प्रोडक्सन गर्नु पर्यो। How many of each product should be produced daily to maximize profit? यानी कतिवटा नेकलेस बनाउने र कतिवटा ब्रासलेट बनाउने एक दिनमा ताकि मैक्सिमम के हो त प्रॉफिट होस्। यहाँ पनि क्वेशन के छ त मैक्सिमाइजेसन को क्वेशन छ। त हामीले क्वेशन बुझ्यौ होला। क्वेशनले भनेको थियो कि टोटल नंबर अफ नेकलेस र ब्रासलेट कति हुनु पर्यो 24 हुनु पर्यो। त यहाँनिर हामीले के चिन्नु पर्यो कि डिसिजन भेरिएबल्स के हो। त अस्तिको क्वेशन जस्तै हो, टेबल्स र चेयर्स को क्वेशन एउटा गरेका थियौ नि, त्यस्तै यहाँ नेकलेस र ब्रासलेट को क्वेशन छ। त्यहाँ डिसिजन भेरिएबल्स भनेको नेकलेस र ब्रासलेट। त हामीले के सपोज गर्ने, हामीले सपोज गर्ने लेट है, लेट x भनेको नंबर अफ नेकलेस इन 1 डे। त्यही त हो पर डे को क्वेशन गरे भनेको छ। मानौ एक दिनमा कतिवटा नेकलेस बनाउँछ त x वटा। अनि y भनेको के हो नंबर अफ ब्रासलेट्स इन 1 डे। यो डिसिजन भेरिएबल्स यानी कतिवटा नेकलेस बनाउने x वटा एक दिनमा, कतिवटा ब्रासलेट बनाउने y वटा एक दिनमा, ताकि प्रॉफिट के होस् हाम्रो मैक्सिमम होस्। अनि क्वेशनमा भनेको छ कि एउटा नेकलेस बनाउँदाखेरि चाहिँ 80 रुपैयाँ प्रॉफिट हुन्छ रे र एउटा ब्रासलेट बनाउँदाखेरि चाहिँ 50 रुपैयाँ प्रॉफिट हुन्छ। त हामीले यसपछि के लेख्ने ऑब्जेक्टिव फंक्शन है। ऑब्जेक्टिव फंक्शन छ मैक्सिमाइज प्रॉफिट। त P फर प्रॉफिट
है एउटा नेकलेसमा 80 रुपैयाँ फाइदा छ त 100 वटा नेकलेसमा कति रुपैयाँ फाइदा हुन्छ 80 इन्टु x अनि एउटा ब्रासलेटमा 50 रुपैयाँ फाइदा छ यानी प्रॉफिट छ त y वटा ब्रासलेटमा 50 इन्टु y दैट इज 80x प्लस 50y त यो त भयो हाम्रो अब्जेक्टिभ फंक्सन ठीक छ नि क्वेशन भनेको थियो कि एउटा नेकलेसमा 80 रुपैयाँ प्रॉफिट छ रे त 100 वटा नेकलेसमा कति हुन्छ त 80 इन्टु x एउटा ब्रासलेटमा 50 रुपैयाँ प्रॉफिट छ त y वटा ब्रासलेट बनाउँदै छ त 50 इन्टु y त यो भयो मैक्सिमम के यो भयो अब्जेक्टिभ फंक्सन अब कन्स्ट्रेन्ट लेख्नु पर्यो कन्स्ट्रेन्ट यानी सब्जेक्टेड टु त कन्स्ट्रेन्टमा पहिला के छ कि टोटल नम्बर अफ नेकलेस र ब्रासलेट कति बन्नु पर्यो एक दिनमा 24 त हामीले के लेख्ने x प्लस y इज लेस देन अर इक्वल टु 24 यानी एक दिनमा बढीमा कतिवटा हामी नेकलेस र ब्रासलेट प्रोडक्सन गर्न सक्छौं त 24 हुन सक्छ या 24 भन्दा कम हुन सक्छ यो एट मोस्ट को केस हो त x टोटल नम्बर अफ नेकलेस y भनेको टोटल नम्बर ब्रासलेट त टोटल कति भयो लेस देन इक्वल टु 24 अनि त्यसपछि भनेको छ कि एक दिनमा कति घण्टा चाहिँ काम गर्छ त म्याक्सिमम 16 आवर्स त्यहाँ भनेको छ कि एउटा ब्रासलेट बनाउन चाहिँ 1 घण्टा लाग्छ र एउटा नेकलेस बनाउन चाहिँ आधी घण्टा लाग्छ त हेर एउटा नेकलेस बनाउँदाखेरि आधी घण्टा लाग्छ हैन त x वटा नेकलेस बनाउँदा कति लाग्छ 1/2 इन्टु x अनि एउटा ब्रासलेट बनाउँदाखेरि 1 घण्टा लाग्छ त y वटा ब्रासलेटमा कति लाग्छ 1 इन्टु y हैन एउटा नेकलेसमा हाफ आवर त x वटा नेकलेसमा कति 1/2 इन्टु x एउटा ब्रासलेटमा 1 आवर त y वटा ब्रासलेटमा कति 1 इन्टु y अनि यो भयो टोटल आवर्स के हुनु पर्यो लेस देन अर इक्वल टु 16 ठीक छ टोटल आवर्स हुनु पर्यो लेस देन अर इक्वल टु 16 र यो त भयो हाम्रो के त कन्स्ट्रेन्ट्स र x र y के हो नम्बर अफ नेकलेस नम्बर अफ ब्रासलेट्स त x र y कहिले पनि नेगेटिभ हुँदैन सो x इज ग्रेटर देन अर इक्वल टु 0 अनि y ग्रेटर देन अर इक्वल टु 0 त यो भयो हाम्रो अब्जेक्टिभ फंक्सन र यो हाम्रो के भयो त कन्स्ट्रेन्ट्स भयो त यो भयो म्याथमेटिकल फर्मुलेसन यो भन्दा अगाडिको भिडियोमा मैले भनेको हो म्याथमेटिकल फर्मुलेसन गर्नको लागि चारवटा स्टेप पहिला डिसिजन भेरिएबल्स के हो त्यो आइडेन्टिफाई गर्नु पर्यो त यहाँनिर नेकलेस र ब्रासलेट भयो डिसिजन भेरिएबल्स अब्जेक्टिभ फंक्सन के हो त मैक्सिमाइज प्रॉफिट एउटा नेकलेसमा 80 रुपैयाँ प्रॉफिट छ त 100 वटामा कति 80 इन्टु x एउटा ब्रासलेटमा y वटा 50 रुपैयाँको प्रॉफिट छ त y वटामा कति 50 इन्टु y गरेर 80x प्लस 50y अब यसलाई सल्भ गर्नु पर्यो त सल्भ गर्ने आइडिया थाहै छ हैन यो भन्दा पहिला मैले धेरै क्वेशन गराएको छु अब म डिटेलमा गर्दैन यहाँ टेबल बनाएर हामी गर्छौं के रे पहिला इनइक्वालिटीज लेख्छौं त्यसपछि इक्वालिटीज लेख्छौं हैन दुईटा प्वाइन्ट निकाल्छौं टेस्टिङ प्वाइन्ट लेख्छौं हैन त्यो सबै कुराहरु पहिला नै धेरै चोटी गराइसकेको जस्ट यहाँ सर्टकट गरौँ है त पहिलो इनइक्वालिटी के छ हाम्रो x + y लेस देन अर इक्वल टु 24 अनि यसलाई हामी केमा चेन्ज गर्छौं इक्वालिटीमा त x + y इक्वल टु कति हुन्छ 24 ठीक छ त यहाँबाट हामीले दुईटा प्वाइन्ट निकाल्नु पर्यो दुईटा प्वाइन्ट के हुन्छ त x = 0 भयो भने y = 24 अनि y = 0 भयो भने x = 24 त दुईटा प्वाइन्ट आयो x = 0 y = 24 अनि y = 0 x = 24 अनि टेस्टिङ प्वाइन्ट 0 लियो भने 0 0 है टेस्टिङ प्वाइन्ट 0 0 लियो भने यहाँनिर x को ठाउँमा 0 y को ठाउँमा 0 त कति हुन्छ 0 इज लेस देन इक्वल टु 24 यो के हो ट्रू हो हैन ट्रू हो त यो के भयो कन्टेनिङ ओरिजिन अनि सोलुसनले के गर्छ त ओरिजिनलाई कन्टेन गर्छ त यो इनइक्वालिटी को काम भयो दोस्रो इनइक्वालिटी हेरौं दोस्रो इनइक्वालिटी के छ हाम्रो दोस्रो इनइक्वालिटी छ x/2 plus y is less than or equal to 16 त यो इनइक्वालिटी भयो यसको बाउन्ड्री लाइन लेख्ने बाउन्ड्री लाइन लेख्दाखेरि थाहै छ यसलाई इक्वल टु ले रिप्लेस गर्ने अब यहाँ जा x को भ्यालु 0 भयो भने
y को भ्यालु 16 र यदि y को भ्यालु 0 भयो भने x इक्वल टु कति आउँछ 32 आउँछ। ठीक छ, y इक्वल टु 0 भयो भने x इक्वल टु 32 त x इक्वल टु 0 y इक्वल टु 16 y इक्वल टु 0 x इक्वल टु 32। अनि यसमा टेस्टिङ पोइन्ट के लिने ओरिजिन। त टेस्टिङ पोइन्ट लिँदाखेरि के भइहाल्छ 0/2 0 अनि 0 0 इज लेस देन इक्वल टु 16 त यो पनि ट्रू हो। दैट इज आवर सोल्युसन कन्टेन्स ओरिजिन containing origin ओके। त यो भयो सेकेन्ड इनइक्वालिटी को ग्राफ को लागि। अब अर्को जुन छ x ग्रेटर देन अर इक्वल टु 0 यो त थाहै छ। x ग्रेटर देन इक्वल टु 0 भनेको y एक्सिस को राइट साइडमा, यसलाई हामी भन्छौं नि राइट क्लोज्ड हाफ प्लेन है, राइट क्लोज्ड हाफ प्लेन। त्यसको बारेमा के लेख्नु परेन। त्यसैगरी y ग्रेटर देन इक्वल टु 0 भनेको x एक्सिस को माथिपट्टि अप्पर क्लोज्ड हाफ प्लेन। त यो टेबल बनाएर गर्नुपर्ने थियो, अगाडिको भिडियोमा मैले गराएको हो। अहिले चाहिँ सर्टकटमा गर्दैछौँ किन धेरै टाइम गइरहेको छ। अब यसलाई हामी फिगरमा देखाउने। फिगरमा देखाउनको लागि x एक्सिस चाहियो, y एक्सिस चाहियो। पहिलो बाउन्ड्री लाइन के छ हाम्रो यो x + y = 24। दोस्रो बाउन्ड्री लाइन के छ x/2 + y = 16। हामीलाई पोइन्ट चाहियो 24 24 अनि त्यसपछि 16 र 32। ओके ओके, मैले फिगर नै कम्प्लिट गरेको छु है, टाइम बच्छ भनेर। ल फिगरमा हेरौँ, x एक्सिस y एक्सिस 5 10 15 20 25 र 30 चाहिँ लिएको छु। यता 5 को युनिट छ 5 10 15 20 25 30 अनि यतातिर 5 10 15 20 25 30। ठीक छ नि। ओके, पहिलो बाउन्ड्री लाइन के छ हाम्रो, पहिलो बाउन्ड्री लाइन को पोइन्ट के छ x इक्वल टु यहाँ x इक्वल टु 0 y इक्वल 24 यो पोइन्ट y इक्वल 24 5 10 15 20 यो 25 त्यसको तल यो y को भ्यालु 24 यो पोइन्ट हो 0,24 यो पोइन्ट। त्यसैगरी x को भ्यालु पनि 24 छ, त्यतातिर x को भ्यालु 24 यहाँबाट 20 यो 25 अलिकति अगाडि यो भयो यो पोइन्ट हो 24,0। त यो बाउन्ड्री लाइन र यो बाउन्ड्री लाइनलाई जोइन गरौँ, यो पोइन्ट र यो पोइन्टलाई जोइन गरौँ, यो बाउन्ड्री लाइन आयो। अनि एरो कतातिर फर्काउने ओरिजिनतिर, किन 0 इज लेस देन इक्वल टु 24 यो के हो त ट्रू हो, यानी द सोल्युसन कन्टेन्स ओरिजिन। त ओरिजिनतिर फर्क्यो। अर्को सेकेन्ड बाउन्ड्री लाइनमा के थियो, सेकेन्ड बाउन्ड्री लाइनमा थियो है त्यहाँ हेर्ने y को भ्यालु 16 थियो, y को भ्यालु 16 है, y को भ्यालु 16 थियो। त यहाँ छ यो 15 है, यो 15 अनि अलिकति माथि 16 अनि x को भ्यालु थियो 32 त यहाँ 30 अनि अलिकति अगाडि 32 भयो। यसलाई जोइन गर्ने यो बाउन्ड्री लाइन आयो। यो पनि ओरिजिनलाई कन्टेन गर्छ, त्यसैले ओरिजिनतिर फर्क्यो। त यो अनि यो हो y पोजिटिभ त माथितिर यो हेरौँ माथितिर गयो, x पोजिटिभ राइट साइडमा गयो यसरी। त यो चारवटै बाउन्ड्री लाइन मिलेर जुन यो पोर्सन घेरेको छ नि यो हो, यो फिजिबल रिजन, यो रेड पोर्सन, दिस इज द फिजिबल रिजन। अनि यो बाउन्ड्री लाइन को इक्वेसन यहाँ छ, यो बाउन्ड्री लाइन x/2 + y = 16 यहीँबाट हेर्न सकिन्छ। y = 0 भयो भने x = कति हुन्छ 32 हुन्छ नि, y = 0 भयो भने x = 32 यो पोइन्ट र x = 0 भयो भने y = 16 यो पोइन्ट है, यहाँ छ लेखेको। त एउटा भर्टिसेस यो भयो ओरिजिन। त्यसपछि a को कोअर्डिनेट यहाँ छ, b लाई सल्भ गर्नु पर्यो, किन b को कोअर्डिनेट्स पत्ता लगाउनको लागि सल्भ गर्नु पर्यो। यसको इक्वेसन र यसको इक्वेसनलाई सल्भ गर्ने। त मैले यहाँनिर सल्भ गरेर देखाएको छु, हेरिहाल। एउटा बाउन्ड्री लाइन के छ x + y = 24, अर्को बाउन्ड्री लाइन के छ x/2 + y = 16 यहाँ छ। त सबट्र्याक्सन गरौँ, माइनस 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 y र y क्यान्सल हुन्छ, x - x/2 x/2 हुन्छ, 16 - 24 - 16 8 हुन्छ। x को भ्यालु कति आयो 16, x को भ्यालु 16 आयो भने y को भ्यालु कति हुन्छ 24 - 16 8 हुन्छ। त यो b को कोअर्डिनेट्स थाहा पायौं 16,8 त हामीले यसरी भर्टिसेस निकाल्यौं। ठीक छ है, यो हो फिजिबल रिजन। ठ्याक्कै चारवटै बाउन्ड्री लाइनले घेरेको हुन्छ हेर, यहाँदेखि माथि
यहाँदेखि राइट साइडमा, यहाँदेखि तल अनि फेरि यहाँदेखि यतातिर। अब भर्टिसेस के आयो त? ओरिजिन, भर्टिसेस ओरिजिन आयो, त्यसपछि ए अनि बी अनि सी। अब यो चारवटै भर्टिसेसमा हामीले अब्जेक्टिभ फङ्सनको भ्यालु निकाल्ने हो अनि म्याक्सिमम मिनिमम थाहा पाइहाल्छौँ है त। ओके, त 0 0 मा एफ को भ्यालु कति आयो? 80 into 0, 50 into 0, 0 भइहाल्छ। भर्टेक्स ए मा 24,0 त एफ को भ्यालु एक्स भनेको 24 है, त 80 into 24 अनि 50 into y भनेको 0, त्यो कति आयो? 80 into 24 गरेर 1920 है, यो कति हो? 1920। अनि बी भनेपछि 16,8, त एक्स को भ्यालु 16, y को भ्यालु 8, त 80 into 16 अनि 50 into 8, यहाँ मल्टिप्लाई गरेर जोडौँ यति आउँछ 1680 है। अनि सी भर्टेक्स, सी भनेको कति थियो? 016, एफ को भ्यालु भयो 80, एक्स भनेको 0 है, यहाँ छ नि 0, अनि 50 into 16 गरेर 800, यो 0 भयो, अनि 1685 800। हेन्स म्याक्सिमम भ्यालु हेरिरहेको छौँ 1920, दिस इज द म्याक्सिमम भ्यालु कतिखेर? when x equal to 24 and y equal to 0। त क्वेसन अनुसार यो म्याक्सिमम भ्यालु भयो। क्वेसनमा अलिकति मलाई डाउट थियो किनकि क्वेसनमा चाहिँ नेकलेसको लागि हाफ आवर दिएको थियो र ब्रासलेटको लागि 1 आवर दिएको थियो, जबकि उल्टो हुनु पर्थ्यो, ब्रासलेटको लागि चाहिँ हाफ आवर र नेकलेसको लागि 1 आवर दिएको हुन्थ्यो। त केही छैन, जुन अनुसार क्वेसन सोधेको छ त्यो अनुसार यही चाहिँ सोलुसन हुनुपर्ने हो। ठिक छ, त तिमीहरू क्वेसनलाई कपीमा लेखेर पढ्ने है, भिडियो हेर्दाखेरि त बुझ्छौ तर कपीमा पनि लेख्नु पर्यो। ठिक छ, त आजलाई यति राखौँ, एउटा क्वेसन सल्भ भयो। अनि अब नेक्स्ट भिडियोमा दुईटा क्वेसन सल्भ गर्छौँ। यो त भयो चाहिँ बाउन्डेड, यो कस्तो रिजन भयो? बाउन्डेड फिजिबल रिजन। अब यसपछि हामीले एउटा यस्तो इक्जाम्पल लिन्छौँ कि त्यहाँ चाहिँ यो फिजिबल रिजन चाहिँ के होस्? अनबाउन्डेड होस्। ओके, यसमा केही डाउट भयो भने तिमीहरूले कमेन्टमा सोध्न सक्छौ है त। ओके, बाई, थ्याङ्क यू।